कि तपाईलाई थाहा छ हेल्दी लिभिङको प्लेटफर्ममा 80% फोकस हेल्थ माथि छ हैन। अनि हेल्थलाई सपोर्ट गर्नको लागि बाँकी त इच एन्ड एभ्री प्रोडक्ट छ हाम्रो हेल्थको लागि नितान्त आवश्यकता छ भने तर आजको डेटमा के देखिन्छ भने अधिकांश कि यङ 18 भन्दा माथि अहिले जति पनि साथीहरू लगभग यो लमसम यो उमेरमा हुनुहुन्छ यहाँ भन्दा माथि उमेरमा हुनुहुन्छ करिब करिब हर व्यक्तिलाई केही न केही प्रब्लम सुरु भइसकेको छ किनकि हाम्रो खानपान हाम्रो इन्भाइरोमेन्ट जति पनि जे पनि छ खानपानमा पोल्युसन पेस्टिसाइड्सको प्रयोग मलको सट्टामा रासायनिक मलको प्रयोग अनि त्यसपछि कयौं यस्ता यस्ता चीजहरू अनि अर्को कुरो हामी मेहनतबाट आफूलाई टाढा राख्न चाहन्छौं बसेर गर्नुपर्ने काममा नै हाम्रो ज्यादा रुचि हुनु फिजिकल मेहनत कम हुनु प्रपरली पानी नपिउनु अनि त्यसपछि अलिकति केही हुने बित्तिकै पनि टाउको दुख्ने बित्तिकै पनि ट्याब्लेट खानु अलिकति पेट दुख्न के पाछ तपाईले फटाफट मेडिकलमा गएर औषधि खानु त यस्ता यस्ता कयौं ह्याबिट्सको कारणले हर व्यक्तिको स्वास्थ्य आज जोखिममा नै छ चौपट नै छ सो यो अलरेडी बिग्रिसकेको हेल्थलाई बनाउनको लागि तपाईले केवल डाइटलाइन्स मात्र प्रपरली लिएर भएन किनकि अहिलेसम्म जुन बिग्रिसकेको भाँडो छ बिग्रिसकेको जुन त्यो फोहोर बर्तन छ भाँडो छ हो त्यसलाई सफा नगरेसम्म त्यसमा तपाईले अमृत हाल्नु भयो भने पनि त्यो पनि विष नै हुन्छ भने जस्तै किनकि तपाईले शरीरलाई सफा राख्नुपर्ने छ सफा गर्नुपर्ने छ त्यसको लागि हेल्दी लिभिङको प्लेटफर्ममा 80% फोकस हेल्थमाथि त्यसमा पनि सप्लिमेन्ट्स मेन छ हैन किनकि सप्लिमेन्ट्स आजको डेटको नितान्त आवश्यक चीज हो मैले पहिला पनि बार उदाहरण दिन्थे या तो सरकारले यो पपुलेसन जुन तरिकाले बढिरहेछ जुन एक यस्तो प्रकारको यो जुन हर व्यक्तिको हातमा मोबाइल छ एक ग्याजेट छ अनि त्यसो अहिलेको जुन प्रकारको सुविधा छ एक यसमा जसरी फिजिकल एक मेहनत व्यक्तिको कम हुँदै गइरहेको छ यो परिस्थितिबाट कोही पनि बच्नै सक्दैन अब यो परिस्थितिको साथमा आजको यो भागदौड भरी जिन्दगी आजको यो पेस्टिसाइड युक्त खानपान रासायनिक मलले भरिएको खानपान अनि त्यसपछि यो परिस्थितिको बावजुद यदि हामीले आफूलाई अगाडि बढाउनु छ भने सप्लिमेन्ट्स तो प्रयोग गर्नै पर्छ किनकि सप्लिमेन्टको 3 काम हुन्छ के तपाईहरु पनि ध्यान राख्नु होला सम्पूर्ण साथीहरुलाई यदि कसैले पनि सोध्यो भने अथवा तपाईले अन्य कुनै पनि पब्लिक फिल्डमा पनि यदि बताउन चाहनु भयो भने तपाईलाई त्यस्तो गाह्रो नहोस् सप्लिमेन्ट्सको 3 काम हुन्छ नम्बर 1 क्लिन्जिङ यसले सफाई गर्छ शरीरलाई किनकि जसरी हामी नुहाउँछौं प्राय तराई क्षेत्रमा बस्ने साथीहरु त प्राय डेली नै नुहाउनु पर्ने हुन्छ डेली नै नुहाउनु हुन्छ एक दिन पनि यदि नुहाएन भने अर्को दिन पुरा शरीरबाट एकदम गन्ध एक बदबु निक्लेको हुन्छ हैन त्यस्तो स्थिति हुन्छ अब तर जो पहाडी इलाकामा जो अलिकति ठण्डी प्रदेशमा हुनुहुन्छ उहाँहरुले पनि एटलिस्ट शनिबार त नुहाउनै पर्यो हैन यदि एक सप्ताह पनि यदि नुहाएन भने दोस्रो सप्ताह नुहाएन भने फेरि अलगै शरीरमा जिउ चिलाउन थाल्छ एक असहज हुन थाल्छ भने कल्पना गर्नु हाम्रो शरीर भित्र एक एक सेल्स एक तन्तुहरु एक इन्द्रिय ज्ञानेन्द्रिय जे पनि छ यसको सफाईको बारेमा हामीले कहिल्यै सोच्यौं जबकि तपाईलाई थाहा छ नि बाहिरबाट त हामीले पुरै कपडाले ढाकेर ढाकढुक गरेर ठिकठाक छ त्यति फोहोर हामीले पस्न दिएका हुँदैनौं तर भित्र त हामीले समोसा पनि खाछ कचौडी पनि खाछ ये पनि खाछ उ पनि खाछ चिप्स पनि खाछ कुरकुरे पनि खाछ गुरगुरे के सबै खाछ हैन त यो सम्पूर्ण जति पनि हामीले खाइराछौं त यसले केही न केही हाम्रो पुरै सिस्टमलाई फोहोर गरेको हुन्छ के हामीले त्यसको सफाईको बारेमा कहिले सोच्यौ कहिले पनि हामीले सोचेनौं त सफाई गर्नु जरुरी छ आज हर व्यक्ति किन बिरामी छ कारण यही छ उसले भित्री सफाई गर्ने बारेमा कहिले पनि सोचेन कि भित्र पनि सफाई गर्नुपर्छ र यसको बारेमा कहिले पनि सोचेन जसको कारणले जब गन्दगी बढ्दैको जसरी तपाईले एक दिन भन्दा तराई बेल्टमा एक दिनदेखि 2 दिन नुहाएन भने असहज हुन्छ हैन त्यसरी नै तपाईको शरीरलाई पनि त्यही असहज स्थिति आएको कारणले हामी बिरामी भएका हुन्छौं सो सप्लिमेन्टको पहिलो काम के हुने भयो क्लिन्जिङ हैन सफाई गर्ने त्यसपछि अर्को काम हुन्छ सफाई गरिसकेपछि अब एक सेल्सलाई के चाहिन्छ सही पोषण जसरी एउटा वृक्ष एउटा रुख छ तपाईले एउटा सानो बिरुवा लगाउनु भयो हैन त्यो बिरुवालाई लगाउनु भयो
लगाइसकेपछि फेरि कहिल्यै न त्यसलाई पानी हाल्नुभयो न केही मल हाल्नुभयो, केही पनि वास्तै गर्नु भएन, त्यसको स्थिति के हुन्छ? बिस्तारै बिस्तारै पहेँलो हुँदै जान्छ, सुक्दै जान्छ। हो त्यस्तै हाम्रो शरीरको पनि स्थिति त्यही हो। किनकि तपाईँलाई थाहा छ डेली हाम्रो लाइफमा हाम्रो शरीरलाई 100% यदि स्वस्थ राख्ने हो भने कति प्रकारको पोषण तत्व चाहिने भयो, यो ध्यान राख्नु होला है। कयौं साथीले स्पुनामा 46 प्रकारको पोषण हुन्छ भन्नुहुन्छ, जबकि त्यसमा हामीले बार बार भनिरहेछौँ 45 प्रकारको हुन्छ। एक भिटामिन्स, एक मिनरल्स बाहेक बाँकी 45 प्रकारको मिनरल भिटामिन्सहरू पाइन्छ भनेर भनेका छौँ, तर मिस्टेक गर्नुहुन्छ। तर डेली लाइफमा कति चाहिन्छ? 46 प्रकारको पोषक तत्व हामीलाई चाहिन्छ। अब त्यो पोषक तत्वको पूर्ति केवल हामीले बिहान बेलुका दाल भात तरकारी खाएर मात्र हुँदैन। दाल भात तरकारीले त हाम्रो शरीरलाई के दिन्छ? प्राय प्राय म्याक्सिमम दिन्छ कार्बोहाइड्रेट, जसलाई क्यालोरी पनि भनिन्छ। कार्बोहाइड्रेट क्यालोरीले के काम गर्छ कि त्यो जबसम्म त्यो शरीरमा रहन्छ, त्यसको असर रहन्छ, तबसम्म हाम्रो शरीर क्रियाशील रहन्छ। त्यो कारणले तपाईँलाई थाहा छ नि, खाना खाएको 4 घण्टा पछि लगभग फेरि भोक लाग्छ। त्यसपछि नखाइकन काम गर्न थाल्यौं भने शरीरले मान्दैन, बिल्कुल आलस्य आउँछ, थाक्छ, काम गर्न तपाईले सक्नुहुन्न हैन। तो लगभग 4-5 घण्टा पछि फेरि तपाईले केही न केही खानुहुन्छ। त्यो भएर बिहान खाना खानी, फेरि दिउँसो खाजा खानी केही न केही, अनि फेरि बेलुका खाना खानी, यो जुन 3 टाइम राखिएको छ नि, लगभग यसको बीचमा 4 घण्टा 5 घण्टाको अन्तर दिएको छ। किन? किनकि क्यालोरी तपाईले जुन कार्बोहाइड्रेट शरीरमा लिनु भएको छ त्यसले ऊर्जा दिने भनेको लगभग 4-5 घण्टा भित्रै हो, त्यसपछि त्यो निष्क्रिय भएको हुन्छ। तर हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, पर्मानेन्टली हेल्दी राख्नको लागि जुन चाहिने मुख्य तत्व हो त्यो केवल क्यालोरी कार्बोहाइड्रेट होइन। हाम्रो शरीरको लागि चाहिने महत्त्वपूर्ण निरोग रहनको लागि, शरीरलाई चलाउनको लागि चाहियो कार्बोहाइड्रेट क्यालोरी, ठीक छ। केही प्रोटिन्सको रूपमा लिनु भएको हुन्छ, कार्बोहाइड्रेट क्यालोरी प्रोटिन्सको रूपमा। भने शरीरलाई निरोग राख्नको लागि चाहिँ तपाईलाई चाहिन्छ फेरि मिनरल्स, भिटामिन्स, फाइटोन्युट्रिएन्ट्स, एन्टिअक्सिडेन्ट्स। यस्तो तपाईहरुले नाम सुन्नु भएको होला। के मिनरल्स के नाम सुन्नु भयो होला तपाईले। जति पनि यो क्याल्सियम यो पनि मिनरल हो, फस्फोरस यो मिनरल हो, पोटासियम यो मिनरल हो, म्याग्नेसियम यसलाई मिनरल भन्छ। जति पनि तपाईले यस्तो यस्तो टाइपको नाम सुन्नु भएको छ नि, यो सम्पूर्ण मिनरल्स क्याटेगोरीमा आउँछ हैन। अनि त्यसपछि अर्को आउँछ भिटामिन क्याटेगोरीमा। कस्तो? भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन B12, भिटामिन B6, यस्तो कयौं भिटामिनको नामले जति आउँछ त्यो सबै भिटामिन भए, ठीक छ। फेरि अर्को हुन्छ एमिनो एसिड्स हैन। 20 प्रकारको अलग अलग एमिनो एसिड्सको बारेमा तपाईले सुन्नु भएको होला हैन। हाम्रो शरीरले 11 प्रकारको एमिनो एसिड्स आफैले बनाउँछ, बाँकी 9 प्रकारको एमिनो एसिड्स शरीरले बनाउन सक्दैन। त्यो कारणले तपाईले एलोभेरा खानु भयो भने त्यसमा बाँकी रहेको त्यो 9 प्रकारको त्यो पनि पाउनुहुन्छ तपाईले एमिनो एसिड्स हैन। अनि फेरि तपाईले जुन प्रोटिन पाउडर हाम्रो लिनुहुन्छ त्यो प्रोटिन पाउडरमा पनि 20 प्रकारका एमिनो एसिड्स जुन शरीरले बनाउँछ अनि जुन बनाउन सक्दैन त्यो सम्पूर्ण पनि त्यसमा छ। त एमिनो एसिड्सको पनि तपाईले नाम सुन्नु भएको छ। अब एमिनो एसिड भन्ने बित्तिकै यसमा एसिड शब्द लागेको छ, ध्यान राख्नु होला है, तपाईले बुझ्नलाई सजिलो हुन्छ भनेर यो अलिकति मैले टर्मिनोलोजीलाई पनि युज गरिरहेको छु। एमिनो एसिड, एसिड भनेको छ। एसिड केलाई भन्छ? तेजाब हैन। तेजाबको काम के हो? एकदम गहिराईबाट सफाई गर्ने कुनै पनि चीजलाई। जस्तो तपाईको सुनलाई सफा गर्ने हो भने के प्रयोग गरिन्छ? तेजाब प्रयोग गरिन्छ, एसिड प्रयोग गरिन्छ। अब त्यही एसिड त होइन, तर एमिनो एसिड्स भनेको हाम्रो शरीरको एक एक जति पनि नस नाडीहरू छ। किनकि तपाईले जे पनि खानुहुन्छ नि त्यो खाएको कुरा बिस्तारै बिस्तारै अलग अलग मिनरल, भिटामिन्स आदि आदिमा टुक्रिन्छ, कन्भर्ट हुन्छ हैन। तपाईले जे पनि खानुहुन्छ त्यो खाना भित्र यदि भिटामिन छ भने भिटामिनलाई लिन्छ शरीरले, मिनरल छ भने मिनरल्स लिन्छ हैन। त्यो अलग अलग जे पनि छ त्यसलाई लिन्छ र अनि त्यो चीजलाई जहाँ पुर्याउनु पर्ने हो माइन्डले निर्देश दिन्छ। पुरा एक मेकानिजम, यसको बारेमा मैले तपाईलाई पहिला पनि भनेको थिएँ हैन। हाम्रो शरीरमा कलेजो भन्ने एउटा यस्तो फ्याक्ट्री छ जुन फ्याक्ट्रीमा विश्वमा सबैभन्दा भेराइटिजमा केमिकलको उत्पादन गर्ने एउटा मात्र फ्याक्ट्री भनेको हाम्रो कलेज हो। मैले तपाईलाई यो भन्दा पहिलाको सेसनमा भनेको थिएँ, विश्वमा सबैभन्दा धेरै केमिकल निर्माण गर्ने अमेरिकामा एउटा फ्याक्ट्री छ, त्यसले पनि लगभग 100 वटा मात्र केमिकल बनाउन सक्छ। मतलब त्यहाँभन्दा उसको धेरै क्यापासिटी छैन। तर हाम्रो कलेजले के गर्छ? लगभग पर डे नै
200 अलग अलग प्रकारका केमिकल्सहरू बनाउन सक्छ हैन। त यसरी नै तपाईले जे खानु भएको छ त्यसमा जे पनि छ नि, माइन्डले तुरुन्त त्यसलाई निर्देश दिन्छ, ल है यो खानामा यो चाहिँ भिटामिन आ छ, मानव भिटामिन ए आ छ, त्यसमा बिटा क्यारोटिन आ छ। माइन्डले के भन्छ कलेजोलाई कि अब यो केमिकललाई आँखामा पुर्याउनु पर्छ किनकि यो त्यसको खुराक हो, त यसलाई उपयुक्त केमिकल फर्ममा बनाएर यसलाई त्यहाँ पुर्याइदिनु भन्छ। अनि त्यसलाई पुर्याउने ढुवानीको काम फेरि केले गर्छ, तपाईको जति पनि नसाहरू छ हैन, खाएको कुराहरू सबै नसाहरूबाट यत्र तत्र गएको हुन्छ। अब त्यो जाने क्रममा जति पनि गलत चिजहरू छ, सही चिजको सट्टामा ठाउँमा जति पनि गलत चिजहरू हामीले खाएका हुन्छौँ, हो त्यो गलत चिजहरू चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै यो अनगिनत जुन नसाहरू छ, यो नसाहरूको भित्ताहरूमा टाँसिने हैन, तपाईले नाम पनि सुन्नु भएको होला, ट्राइग्लिसराइड्स, कोलेस्ट्रल हैन, फ्याट, त यस्तो यस्तो अलग रूपमा त्यस्तो जम्मा भएको हुन्छ। त हामीले खाने जति पनि एमिनो एसिड्सहरू छ, त्यो एमिनो एसिड्सहरूले के गर्छ, यो सम्पूर्ण नसा, अनि फेरि यो सम्पूर्ण नसा फेरि कुनसँग रिलेटेड छ, तपाईको हृदयसँग रिलेटेड छ हैन। त मुटुसँग रिलेटेड भएको कारणले पुरै यो रक्त सञ्चार प्रणालीलाई यसले एक्टिभ राख्छ, ठीक राख्छ हैन। त त्यो एमिनो एसिड्स भयो। त्यस्तै एन्टीअक्सिडेन्ट। अब यो एन्टीअक्सिडेन्ट भने फेरि के चिज होला, अलिकति यो टर्मिनोलोजी जुन छ नि, यो शब्दहरूलाई ध्यान राख्नु होला है, तपाईले बोल्दाखेरि यसले धेरै नै मद्दत गर्न सक्छ। त एन्टीअक्सिडेन्टको चाहिँ काम के हुन्छ भने हामीले श्वास लिँदाखेरिमा अथवा खाँदाखेरिमा अथवा पानीमा जति पनि विजातीय तत्त्व, सजातीय र विजातीय हुन्छ नि, विजातीय भनेको तपाईको शरीरलाई म्याच नगर्ने यस्तो हानिकारक तत्त्व क्या हो, त्यस्तो तत्त्वहरू बिस्तारै बिस्तारै सेल्स भित्र प्रवेश गर्छ अनि त्यसमा एक फ्री रेडिकल्सको रूपमा जमेर बस्न थाल्छ। हो यही जो फ्री रेडिकल्स जुन जम्दै जान्छ, यसको कारणले बिस्तारै बिस्तारै ट्युमर बढ्दै जान्छ, फेरि क्यान्सर हुँदै जान्छ। त अनगिनत यस्तो प्रकारको जुन जघन्य एकदम क्रिटिकल जुन केसहरू हुन्छ, क्यान्सर लाइक क्यान्सर जस्ता यस्ता समस्याहरू हुने भनेको यो निरन्तर फ्री रेडिकल शरीरमा बनिरहनेको कारणले यस्तो हुने हो। अब जति पनि सप्लिमेन्ट्स छ यसमा के छ, अधिकांश सप्लिमेन्ट्समा एन्टीअक्सिडेन्ट पनि पर्याप्त रूपमा हुन्छ। त्यो कारणले शरीरमा त्यो जमेर बस्ने जति पनि फ्री रेडिकल्स छ यसलाई तुरुन्तै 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 सेल्सबाट यसले बाहिर निकालिदिन्छ हैन। त म के भन्दै थिएँ तपाईलाई, दोस्रो पोइन्टमा म चर्चा गर्दै थिएँ। पहिलो पोइन्ट भने थिएँ मैले क्लिन्जिङ, सफाई गर्ने, यसको बारेमा त्यति डिटेलमा भन्नु पर्दैन। तर सफाई भन्ने बित्तिकै पनि फेरि यसमा 2-3 प्रकारको सफाई हुन्छ। एउटा स्थूल सफाई हुन्छ, जस्तो तपाईले खानुभयो सप्लिमेन्टहरू, जस्तो डाइटी फाइबरहरू लिनुभयो, त्यसले डाइरेक्टली पनि पुरा डाइजेस्टिङ सिस्टमलाई सफाई गर्दै गयो। अर्को हुन्छ एक एक सेल्स भित्रको फ्री रेडिकल्सलाई निकाल्ने जुन प्रक्रियाहरू छ, हो यो पनि एउटा सफाईकै प्रक्रिया हो हैन। यो एक सूक्ष्म प्रक्रिया। त यो दुईटै प्रक्रिया, यो पहिलोमा भयो क्लिन्जिङ, सेकेन्डमा सप्लिमेन्टेसन हैन। मैले त्यसमा भनिसकेँ क्यालोरीको रूपमा कार्बोहाइड्रेट, फेरि मिनरल्स, फेरि भिटामिन्स, एन्टीअक्सिडेन्ट्स, एमिनो एसिड्स। यो जुन 5 चिज मैले भने यसको कारणले चाहिँ तपाईको शरीर हेल्दी हुन्छ। फेरि म दोहोऱ्याउँछु, क्यालोरीले जुन कार्बोहाइड्रेट लिनुहुन्छ तपाईले डे टु डे, त्यसले तपाईलाई दैनिकी चलाउनको लागि मद्दत गर्छ, तपाई तुरुन्त एक्टिभ भएर काम गर्न सक्नुहुन्छ भने जति पनि यो मिनरल, भिटामिन्स, एमिनो एसिड्स, एन्टीअक्सिडेन्ट्स, फाइटोन्युट्रिएन्ट्सको बारेमा जुन मैले कुरा गरिरहेको छु, यसले चाहिँ तपाईलाई हेल्दी राख्नको लागि मद्दत गर्छ। बुझ्नुभयो नि? सो त सेकेन्ड काम के भयो, पोषण। त यो अलग अलग प्रकारका जति पनि पोषक तत्त्वहरू छ, यसको सप्लाई गर्ने काम गर्छ केले, सप्लिमेन्टले। आजको डेटमा हामीलाई चाहिने सम्पूर्ण पोषण, सम्पूर्ण यो मिनरल भिटामिन्सहरू अलग अलग खाने स्रोतबाट हामीले लिन सक्दैनौँ। अब त्यसको लागि त तपाईले फलफुल पनि खानु पर्यो, डेली तपाईले केरा पनि खानु पर्यो, सुन्तला पनि खानु पर्यो, अंगुर पनि खानु पर्यो, स्याउ पनि खानु पर्यो, ओखर पनि खानु पर्यो, बदाम पनि खानु पर्यो, काजु पनि खानु पर्यो, किसमिस पनि खानु पर्यो, माछा पनि खानु पर्यो, मासु पनि खानु पर्यो, अन्डा पनि खानु पर्यो, साग पनि खानु पर्यो, के सबै चिज खानु पर्यो। जबकि यो डेली लाइफमा दुध पनि पिउनै पर्यो, 3-4 गिलास त डेली दुधै पिउनु पर्छ यदि प्रपरली हाम्रो शरीरलाई त्यो क्याल्सियम लगायत अन्य चिज यदि पूर्ति गर्ने हो भने। त डेली लाइफमा
यो सम्पूर्ण चीजहरू आजकलको महँगाई, मिलावट हैन, अनि हेभी युज अफ पेस्टिसाइड, 3 कारण मैले भनिरहेको छु। के मिलावट, हेभी युज अफ पेस्टिसाइड्स अनि रासायनिक मलहरू हैन। अनि त्यसपछि त यो सम्पूर्णको कारणले हामीले चाहे जति पोषण कहिले पनि खानाबाट लिन सक्दैनौं। यदि कसैले खाना पाए भने पनि त्यसमा विष छ, मैले भनिसके पहिल्यै, झन् त्यसको नेगेटिभ रियाक्सन हुने भयो। हो त्यो कारणले यो सम्पूर्ण चीजको पूर्ति गर्नको लागि आजको समयको हिसाबले हामीले सप्लिमेन्टको प्रयोग गर्नै पर्ने भयो। अब फेरि प्रश्न उठ्छ, के सप्लिमेन्ट प्रयोग गर्ने हामी नै समझदार पहिला व्यक्ति हौं त हैन? के हामी नै हो त पहिलो व्यक्ति यसरी सप्लिमेन्ट प्रयोग गर्दै छौं? न। तपाईहरुको जानकारीको लागि हाम्रो जस्तो देशमा, हाम्रो मात्र होइन, जति पनि विकासोन्मुख अथवा अविकसित यो दुईटा क्याटेगोरीका देशमा, त्यो भारत पनि हुन सक्छ किनकि त्यो पनि विकसितमा गनिदैन, लगायत अन्य कयौं देशहरू हैन, जति पनि विकासोन्मुख अथवा अविकसित देश छन्, यो देशहरूमा सप्लिमेन्टको बारेमा अहिले क ख ग ए बी सी डी पढाइदैछ, बुझ्नुभयो नि? तर जति पनि विकसित देशहरूको हिस्ट्रीलाई यदि तपाईले चेक गर्नुभयो भने, लाइक अमेरिका, जापान, चाइना, जर्मनी, फ्रान्स, लन्डन, क्यानाडा, जति पनि अस्ट्रेलिया, तो जति पनि विकसित क्याटेगोरीका देशहरूको हिस्ट्रीलाई यदि चेक गर्नुभयो भने, यी देशहरूमा लगभग विगत 60 इयर्स, 60 साल भन्दा 60 सालदेखि लगातार सप्लिमेन्ट्सहरू उनीहरूले प्रयोग गरिरहेका छन्। अब यसको परिणाम के भएको होला भनेर फेरि तपाईले कल्पना गर्न सक्नुहुन्छ हैन? यसको परिणाम यो छ, यी सम्पूर्ण देशका पपुलेसनको जति पनि यदि आयु दर, मतलब उनीहरूको आयुलाई यदि चेक गर्नुभयो भने, हामीहरूको यो अविकसित देश अथवा विकासोन्मुख देशको एभरेज आयु दर लगभग 65-70 छ भने, यी सम्पूर्ण विकसित देशहरूको तपाईले आयु दरलाई यदि चेक गर्नुभयो भने के छ? 80, 85, 75, 80, 85 प्लस छ। अझै जापानको कुरा गर्ने भने त उनीहरूको सिधै 85 प्लस छ, बुझ्नुभयो नि? जापानमा तपाईले कयौं यस्ता देख्नु भएको होला, कोही 104 वर्षका, कोही 110 वर्षका, कोही 102 वर्षका, 103 वर्षका, यस्ता तपाईले सोशल मिडियामा पनि कयौं देख्नु भएको होला हैन? तपाईहरुको जानकारीको लागि जापान एक यस्तो देश हो जुन देशमा हर व्यक्तिहरू केही हुने बित्तिकै कहिले पनि औषधि खाँदैनन्। औषधि खाने भनेको उनीहरूको अन्तिम विकल्प हो। कुनै पनि प्राय विकसित देशमा औषधि, जुन मेडिकल औषधि छ, त्यो खाने भनेको अन्तिम केही सिप लागेन भने अन्तिम स्थितिमा मात्र खाने गर्छन्। तर हाम्रो यहाँ चाहिँ एकदम बिल्कुल स्टार्टिङ केवल पेट दुख्यो तुरुन्तै दबाई। जस्तो उदाहरणको लागि 3 दिन पहिले हाम्रो म्याडमलाई फोन गएछ बोर्डिङ स्कुलबाट है, कि तपाईको बच्चा बिरामी भएर पेट दुखेर सुतिरहेछ भनेर। मलाई फोन आयो, म गएँ, अनि त्यसपछि साँच्चै नै पेट दुख्या पनि रहेछ। अब यसमा 90% व्यक्तिको के हुन्छ भने, अब बच्चाले पेट समाएर बसिरहेछ, पेट दुख्या छ भनेपछि तुरुन्तै उनीहरू कहाँ जान्छन्? मेडिकलमा जान्छन्, हस्पिटलमा जान्छन्, केही न केही औषधि ल्याउँछन्, खान्छन्। मतलब यो उनीहरूको पहिलो विकल्प, 90% व्यक्तिको पहिलो विकल्प हैन? अब मेरो चाहिँ चोइस के हुन्छ? मैले उसलाई सोधेँ पहिला त कि हस्पिटल जाने कि घर जाने, किनकि कहिलेकाहीँ के हुन्छ नि कि राइट त म छु, तै पनि विकल्प दिएन भने फेरि पछि त्यस्तो कहिलेकाहीँ स्याटर उटर पनि त आउँछ नि, तपाईँलाई थाहा छ नि, हस्पिटल लिएर गएन भन्ने यस्तो पनि हुन्छ नि हैन? अनि त्यसपछि मैले बच्चाले के अप्सन दिएँ कि हस्पिटल जाने कि घर? मेरो चोइस घर। उसले पनि एउटै शब्द भनौँ, घर जाउँ। घर आयो, घर आएपछि सिम्पल पेट दुख्या, मतलब मैले सोधेँ कि के खाथ्यो भने मैले आज 2टा समोसा खाथेँ। ओके, फुड पोइजन, द्याट्स अल, नो प्रब्लम हैन? अब त्यसको उपचार के छ? केही छैन। एक त त्यो जुन शरीरमा जुन खानाले जुन पोइजनको काम गरेको छ, त्यो शरीरबाट ननिक्लिउन्जेलसम्म तपाईले प्रतीक्षा गर्नु, कुर्नु। यसको एकदम बेस्ट उपाय भनेको यही हो हैन?
अझै शरीरले त यहाँसम्म प्रयास गर्छ, तपाईको शरीरलाई नचाहिने तपाईले खाना खानु भएको छ भने त्यसले शरीरलाई मतलब भित्रबाट रिटर्न पनि गरिदिन्छ। जस्तो भोमिटिङ हुन्छ नि, त्यो भोमिटिङ भने के हो कि तपाईको शरीरलाई नचाहिने विजातीय तत्त्व छ, यसलाई कहीँ न कहीँबाट निकाल्नु पर्ने हुन्छ, या त तलबाट या त माथिबाट। त उसले सर्ट मतलब शरीरले सर्टली के अपनाएको हुन्छ, माथिबाट नै उसले निकाल्ने कोसिस गरेको हुन्छ। अब कसैको एकदम अचानक भोमिट भयो भने पुरा उसले सोध्छ कि यहाँ त वायु बेताल पिचास सबै लाग्यो भनेर ऊ पुरै फ्यामिली टेन्सनाइज हुन्छ। तर म तपाईलाई के भन्छु भने बिल्कुल टेन्सन लिनु पर्दैन, यसले शरीरले नेचुरली काम गरिरहेको छ। तपाईको शरीरलाई नचाहिने अनावश्यक तत्त्व थियो, त्यसले के भनिराखेको छ, यसलाई बाहिर निकाल्नु हैन, त्यो बाहिर निक्लिन्छ, बाहिर निक्लिने बित्तिकै ठीक भइहाल्छ। तपाईहरुको जानकारीको लागि हाम्रो जुन सानो बच्चा थियो सद्ज्ञान, जब 2 सालको पनि थियो, सुरुदेखि नै मैले के संस्कार बनाएको थिएँ भने कि भोमिट भयो भने अब रोग ठीक हुन्छ भन्ने एक कल्चर बनाइसकेको थिएँ। यानी टेन्सन लिनु पर्दैन, आत्तिनु पर्दैन, हस्पिटल दौडाउनु पर्दैन, यस्तो बनाएको थिएँ। अनि मलाई अहिले पनि याद छ कि कहिलेकाहीँ ज्वरो आएको टाइममा प्राय भोमिटिङ हुन्छ, त भोमिट गर्थ्यो, त उसको जो मम्मी अहिले सुनिरहेछ, जति डक्टर भने पनि जे भने पनि एक हुन्छ नि नेचुरल तुरुन्तै ओ के नभयो आत्तिनी हैन। अनि 2 वर्षको त्यो बच्चाले के भन्थ्यो थाहा छ तपाईलाई कि मम्मी चिन्ता गर्नु पर्दैन, अब मैले भोमिट गरिहालेँ, अब त म ठीक भइहाल्छु नि। 2-3 सालको बच्चाले यस्तो भन्थ्यो क्या, एकपटक होइन बार उसले यस्तो भन्थ्यो। उसको मम्मी बार भोमिट गरेको बेला आत्तिनी, अनि त्यसपछि त्यो 2 सालको बच्चाले चाहिँ के जवाब दिने, अब मेरो भोमिट भइगयो, अब म ठीक भइहालेँ, यस्तो हैन। त मैले के गरेँ, घर लिएर ल्याएपछि गरम पानी अलिकति त्यसमा जिराहरू हाल्दी, अनि त्यसपछि त्यो उमालेर अनि त्यसपछि उसले पियो। अनि त्यसपछि लगभग 3-4 घण्टापछि मैले सोधेँ कस्तो छ, आइ एम ओके। अब आज 3-4 दिन भइसक्यो, बिल्कुल फिट एन्ड फाइन छ, न एक ट्याब्लेट खाइयो न केही खाइयो हैन। तर 90% व्यक्तिले के गल्ती गरेका हुन्छन् भने यस्तो केही हुने बित्तिकै, ज्वरो आउने बित्तिकै तुरुन्तै हस्पिटलै कुदाउनु पर्ने। ज्वरो आइरहेछ मतलब रेस्ट मागिरहेछ शरीरले भन्ने हुन्छ, रेस्ट गर्नु पर्परली, हेभी फुड नखानु, एकदम लाइट खानु, रेस्ट गर्नु, पानी पिउनु, उपचार हो क्या यो। तर हामी के गर्छौं, तुरुन्तै हस्पिटल जान्छौं, औषधि खान्छौं। अब यो ज्वरो आथ्यो, पेट दुख्या थियो, यहाँसम्म त समस्या थिएन। अब त्यसपछि जुन तपाईले गर्नुहुन्छ नि क्रियाकर्म हो, त्यहाँबाट चाहिँ त्यो बच्चाको हेल्थ बिग्रिन थालेको हुन्छ। सो सम्पूर्ण साथीहरुलाई, विकसित देशका मान्छेहरुले चाहिँ के गर्छन्, यही गर्छन्। जापान, चीन, कोरिया, अधिकांश यो जति पनि कन्ट्रीजहरुले प्रयोग गर्ने भनेको एक नेचुरल थेरापीहरु। एक्युप्रेसरको सहारा लिन्छन् उनीहरुले, एक्युपंक्चरको सहारा लिन्छन् उनीहरुले, नेचुरोपैथीको सहारा लिन्छन् उनीहरुले, कयौं यस्ता फुड ह्याबिट्सलाई चेन्ज गरेका हुन्छन् हैन, सुपहरु युज गरेका हुन्छन्, कयौं नेचुरल भेजिटेबल्सहरु युज गरेका हुन्छन्, फ्रुट थेरापीहरु युज गरेका हुन्छन्, जुस थेरापीहरु युज गरेका हुन्छन्। अल्टिमेटली यस्ता नेचुरल कयौं यस्ता प्रोसेसहरु उनीहरुले प्रयोग गरेका हुन्छन्। तर हामी चाहिँ तुरुन्तै हस्पिटलमा गएका हुन्छौं। त सम्पूर्ण साथीहरुलाई मैले के भन्न खोजेको भने, विकसित देशका मान्छेहरुले प्रयोग गर्ने विधि भनेको औषधि नभएर उनीहरुले यस्तो नेचुरल, अब तपाईहरुलाई एकदम सर्ट विकल्प, अब यो फुड थेरापी, जुस थेरापी, सोनापेथी, एक्युप्रेसर, अकुपंक्चर, योगा, यस्तो यस्तोमा फेरि तपाईलाई प्रोसेस लाग्ला, टाइम लाग्ला, सायद तपाईले त्यसलाई म्यानेज गर्न पनि नसक्नु होला। सो यो सम्पूर्णको अल्टिमेट विकल्प भनेको के हुन सक्छ, तपाईको सप्लिमेन्ट हुन सक्छ। सो सप्लिमेन्ट प्रयोग गर्ने हामी पहिलो समझदार व्यक्तिहरु होइन, सप्लिमेन्ट प्रयोग गर्ने 60 साल भन्दा पहिलेदेखि नै जति पनि विकसित देशका मान्छेहरुले प्रयोग गर्थे। तर त्यसको आज हामी सुरुवात गर्दै छौं। यो किन गर्दै छौं, यो समयको माग हो। तपाईलाई थाहा छ नि, मेरो बुवा लगभग 85-86 को हुनुहुन्छ। आज पनि यो सेसनमा उपस्थित हुनुहुने 40-35 सालका जति पनि एज ग्रुपका साथीहरु हुनुहुन्छ, उहाँहरु सँगै राम्रोसँग पैदल चल्न सक्नुहुन्छ आज पनि। एज अफ 86 बुझ्नुभयो नि। तर हामी 40 को उमेरमा नै थाकिसक्यौं। तर यो किन भएको, किनभने यो कारणले भएको थियो कि उहाँहरुको टाइममा जुन प्रकारको इन्भाइरोमेन्ट थियो हैन,
जे पनि उत्पादन हुन्थ्यो त्यति बेला यो कुनै यो के अरे युरिया डिएपी यस्तो के अरे भिटामिन भन्दै पेस्टिसाइड्स हाल्ने यस्तो के अप्सनै थिएन हैन। आजकल त तपाईलाई थाहा छ नि भैँसीले दुध पनि के खाएर दिन्छ, त्यो यो डिएपी युरिया पेस्टिसाइड्स हालेर उमारिएको घाँस। आजकल घाँस जंगलको कसले खान्छ र कुन चाहिँ भैँसीले खान्छ, त्यो रोपेको घाँस काटेर खुवाउने गर्छन्, त्यसमा पुरै चाहिने नचाहिने प्रयोग गरेको हुन्छ, त्यो दुधबाट फेरि हामीले खाएका हुन्छौँ। तर उहाँहरूले आज पनि गाउँमा म हेर्छु 92 सालका 95 सालका 98 सालका हैन 79 सालका कयौं बुढाबुढी अहिले पनि छन् क्या गाउँमा, बुझ्नुभयो नि। तो यसको मतलब किनकि त्यति बेलाको इन्भाइरोमेन्ट, त्यति बेलाको खानपान, त्यति बेलाको जति पनि थियो सिचुएसन अहिले बिल्कुल अन्तर छ। अब आजको सिचुएसनमा यदि त्यही हेल्थ हामीले चाहने हो भने हामीले के गर्नुपर्ने भयो, सप्लिमेन्ट्सको सहारा लिनुपर्ने हुन्छ, जसको माध्यमबाट हामीले अतिरिक्त पोषण हाम्रो शरीरले पाएको हुन्छ। हो त्यो पोषणको माध्यमबाट एक एक सेल्स फिट एन्ड फाइन भएको हुन्छ अनि त्यसपछि हामीले आफूले आफूलाई हेल्दी बनाउन सक्छौं हैन। त आज म अलिकति प्रोडक्ट्सको बारेमा पनि भन्दै थिएँ, तर जाँदा जाँदै यो त भयो सप्लिमेन्ट्सको आवश्यकता। यो दोस्रो कामको बारेमा कुरा गर्दै थिएँ है। सप्लिमेन्टको पहिलो काम भयो, दोस्रो काम भयो, अब तेस्रो काम फेरि आउँछ। यसलाई चाहिँ म सर्टली भनिदिन्छु। तेस्रो काम छ फेरि ब्यालेन्सिङ। बुझ्नुभयो नि, तपाई हाम्रो शरीरमा खाना पानी हावा इन्भाइरोमेन्ट यो सबको कारणले हाम्रो शरीरमा कयौं चीज डिसब्यालेन्सहरू भइरहेको हुन्छ। हो त्यो डिसब्यालेन्स भएको चीजलाई ब्यालेन्स गर्ने काम पनि केले गर्छ, सप्लिमेन्टले गर्छ। सो तीन काम सप्लिमेन्टको के, क्लिन्जिङ, सप्लिमेन्टेसन अनि ब्यालेन्सिङ। यदि यो तीनै चीज तपाईको लाइफमा भयो भने तपाई बिरामी हुने कुनै चान्सै छैन।